Galaxy News Hour live. नेपाली क्रिकेटले छोटो समयमा राष्ट्रलाई दिलाएको सफलताको श्रेयका हकदार खेलाडी नै हुन्। सीमित स्रोत साधन, न्यून लगानी अनि लगभग शून्य जस्तै भौतिक पूर्वाधार बीच नेपालले विश्वकप खेल्यो। नेपाल एक दिवसीय मान्यता प्राप्त राष्ट्र बन्यो। यस्तो गर्विलो इतिहास निर्माणमा सबैभन्दा बढी मेहनत खेलाडीको नै परेको छ। नेपाली क्रिकेटको यस स्वर्णिम युगका रचनाकार पारस खड्का, शक्ति गौचन, शरद भेषवाकर, ज्ञानेन्द्र मल्ल जस्ता खेलाडी हुन्। यिनै हस्तीहरूले खेल जीवनबाट बिट मार्दै नयाँ खेलाडीलाई मार्ग प्रशस्त गरेका छन्। पारस खड्का पूर्ण फर्ममा नै रहँदा क्रिकेट खेल्न छाडे। उनको सन्यासपछि टिममा सबैभन्दा अनुभवी खेलाडी ज्ञानेन्द्र नै थिए। अहिलेको राष्ट्रिय टिमका सबै खेलाडीका ज्ञानुदायी जोशमा अनुभव भरपूर थियो। उनको सन्यासको घोषणासँगै नेपाली क्रिकेटमा एक युगको पट्टाक्षेप भएको छ। नेपाली टोली अब युवा खेलाडीहरूको भरमा छ। उनीहरूले पनि सन्तोषजनक प्रदर्शन गरिरहेका छन्। पारस र ज्ञानेन्द्रले सन्यासको क्रममा युवा खेलाडीलाई भर गर्न मिल्ने समयमा मजबुत टिमसहित छोडेको बताएका छन्। टिममा नयाँ खेलाडीको जोश र जाँगर छ, तर अनुभवको कमी भने हुन सक्छ। एसिया कप लगायत ठूलो चुनौती युवा खेलाडीहरूको काँधमा आएको छ। यसको लागि सम्बन्धित निकायले टिमलाई सोही अनुरूप तयारी गराउन जरुरी छ। पारस, शरद र ज्ञानेन्द्र जस्ता दिग्गज खेलाडीहरूले नेपाली क्रिकेटको सफलताको गोरेटो खने। यही गोरेटोलाई राजमार्ग बनाउने जिम्मेवारी र चुनौती युवा खेलाडीमाझ रहेको छ। पारस र ज्ञानेन्द्रले जस्तै क्रिकेटमा दिएको दशक लामो योगदान र उनीहरू जस्तै रोल मोडल बन्ने अवसर पनि युवा खेलाडी सामु छ। साथै अर्को पिँढी तयार गर्न घरेलु संरक्षणलाई मजबुत बनाउँदै उमेर समूहका कार्यक्रमहरूलाई पनि प्राथमिकतामा राखेर नयाँ खेलाडी आउने बाटो बनाउनेतर्फ नेपाल क्रिकेट संघले ध्यान दियोस्। नमस्कार, यो हो ग्यालेक्सी न्यूज आवर। अब हेडलाइन्स। दाहालले जथाभावी सदस्य थपेर भद्दा केन्द्रीय कमिटी बनाएको नेताहरूको आरोप। मनोनयन प्रथा अन्त्य गर्दै निर्वाचनबाट नेतृत्व चयन हुनुपर्ने प्रस्ताव। विधान नमिच्ने संकल्प गर्न आग्रह। प्रधान न्यायाधीश हरिकृष्ण कार्की उमेर हदका कारण अनिवार्य अवकाशमा। कायम मुकायम नेतृत्वको जिम्मेवारी वरिष्ठतम न्यायाधीश विशम्बर प्रसाद श्रेष्ठको काँधमा। लुम्बिनीमा नयाँ सरकार बनेको 4 महिना बितिसक्दा पनि मिलेन फागबन्दा। 8 दललाई फाग पुर्याउन मन्त्रालय फुटाएर 12 पुर्याउने मुख्यमन्त्री चौधरीको तयारी। भ्रष्टाचार मुद्दामा अदालतले 3 वर्ष कैद सजाय सुनाए। लगतै पाकिस्तानका पूर्व प्रधानमन्त्री खान पक्राउ। राज्यका उपहारहरू बिक्री गर्दाको आम्दानी घोषणा नगरेको ठहर। र स्पेन र जापान महिला विश्वकपको क्वार्टर फाइनलमा स्पेनद्वारा स्विजरल्यान्ड 5-1 ले पराजित। जापानले पूर्व विजेता नर्वेलाई 3-1 ले हरायो। 2078 पुसमा सम्पन्न माओवादी केन्द्रको 8औं महाधिवेशनले 279 केन्द्रीय सदस्य हुने गरी विधान पारित गरेको थियो। तर त्यसयता विभिन्न बहानामा केन्द्रीय सदस्यहरू थप्दै जाँदा अहिले माओवादी केन्द्रीय कमिटी सदस्यको संख्या 409 पुगेको छ। अर्थात् महाधिवेशनमा पारित विधान विपरीत नेतृत्वले मनोमानी ढङ्गले केन्द्रीय सदस्य थप्दै जाँदा सांगठनिक संरचना भद्दा हुँदै गएको भन्दै केन्द्रीय सदस्यहरूले चिन्ता व्यक्त गरेका छन्। कतिसम्म भने उनीहरूले माओवादीलाई रूपान्तरण गर्न र चुस्त बनाउन केन्द्रीय सदस्यको संख्या 2 अङ्कमा झार्न समेत सुझाव दिएका छन्। केन्द्रीय कमिटी बैठक सुरु भएकै दिन माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले केन्द्रीय कमिटी 409 सदस्य हुने प्रस्ताव गरे। विधान अनुरूप महिलाको संख्या नपुगेको भन्दै 24 जना थपेर त्यसलाई 409 पुर्याउने अध्यक्षको प्रस्तावमा सबैले सहमति जनाएपछि विधान संशोधनको प्रस्ताव पारित भयो। जबकि यसअघि गएको महाधिवेशनले 279 सदस्यीय केन्द्रीय कमिटी हुने भनेको थियो, जसमा 50% खुला र 50% समावेशी पद्धतिबाट सदस्य चयन गरिने भनिएको थियो। तर विधानमा मनोनित केन्द्रीय सदस्य संख्या वृद्धि, पदाधिकारी थप्न सक्ने र पदाधिकारीका लागि महाधिवेशनबाट प्रत्यक्ष निर्वाचन नगरी केन्द्रीय समितिबाट छानिने व्यवस्था राखियो।
जसले माओवादीमा केन्द्रीय सदस्य संख्या कति हो भनेर स्वयं शीर्ष नेताहरूलाई गएको साउन 17 गतेसम्म थाहा थिएन। किनभने यसबीचमा अन्य पार्टीबाट आएकाहरूलाई रिझाउन नेतृत्वले भटाभट केन्द्रीय सदस्य पद बाँड्दै जाँदा केन्द्रीय सदस्य कति पुगे भन्ने यकिन तथ्याङ्क नै माओवादीसँग थिएन। तर यसपटक केन्द्रीय कमिटी बैठकबाट अध्यक्षको प्रस्तावमा यसअघि मनोनित भएका र हालै थपिएका 24 जना गरेर केन्द्रीय कमिटी विस्तार गरिएको छ र अब यो विवरण निर्वाचन आयोगमा पार्टीले पेश गर्नेछ। विधानलाई संशोधन गर्ने प्रस्ताव अध्यक्षले राख्नुभयो, त्यसलाई पास गरिसकेपछि त 400 भइसक्यो। 409 जनाको अहिले केन्द्रीय कमिटी हुन्छ। त्यहाँ अब निर्वाचन आयोगमा विधिसम्मत ढङ्गले चाहिँ सबैको हस्ताक्षर भइसकेको छ। अब त्यो हस्ताक्षर अनुसार चाहिँ निर्वाचन आयोगमा हाम्रो पार्टीको केन्द्रीय कमिटीको चाहिँ सदस्यहरूको लिस्ट पेश गर्छ। गएको महाधिवेशनमा माओवादीले खुला पद्धतिबाट 149 जना केन्द्रीय सदस्य चयन गरेको थियो भने त्यति नै मात्रामा समावेशी पद्धतिबाट चयन गर्ने विधानमा भनिएको थियो, जस अनुसार केन्द्रीय सदस्य 279 हुने भनिएको थियो। अहिले त्यही संख्या 409 पुगेको हो। यसरी विधान विपरीत मनोमानी ढङ्गले सदस्य संख्या थप्ने कुरा केन्द्रीय सदस्यहरूलाई मन परेको छैन। त्यसैले उनीहरूले चुस्त र छरितो केन्द्रीय कमिटी बनाउनु पर्ने माग गरेका छन्। पार्टी विधान अन्तर्गत चाहिँ पार्टी कमिटी बनेन भन्ने चिन्ता त सबैको हो। त्यो चाहिँ पार्टी केन्द्रदेखि तलपालिकासम्म र ओडासम्म जाँदा विधानमा टेकेर अगाडि बढेन भने पार्टी बिग्लिन्छ र ध्वंसको बाटोमा जान्छ भनेर चिन्ता जाहेर गर्नु जायजै पनि हो। पार्टीलाई जुन किसिमले अहिले चाहिँ विरोधीहरूले आक्रमण गरिरहेको बेला पार्टी भद्दा भयो भने, चुस्त दुरुस्त पार्टी भएन र समयमा चाहिँ निर्णयहरू गर्न सकिएन भने कतै पार्टी अप्ठ्यारोमा पर्छ कि भन्ने चिन्ताका साथ साथीहरूले राख्नु भएको विषय हो। तर यसलाई रिजेक्टका रूपमा चाहिँ यो ठुलो पार्टी बन्दाखेरि चाहिँ पार्टी ध्वस्त हुन्छ, ध्वंस हुन्छ भन्ने हिसाबले कसैले पनि राखेको छैन र पार्टी निर्माणकै प्रक्रियामा केही चुस्त बनाउनका निम्ति सुझाव राख्नु भएको छ। त्यसो त जारी केन्द्रीय कमिटी बैठकमा धेरै केन्द्रीय सदस्यले पदाधिकारीदेखि वडा तहसम्म निर्वाचन प्रणाली मार्फत समिति अनुमोदन हुनुपर्ने धारणा राखेका छन्। निर्वाचन प्रक्रिया छलेर टिके प्रथा हावी हुँदा पार्टी जीवन ध्वस्त भएको उनीहरूको बुझाइ छ। अझ केन्द्रीय कमिटीको आकार ठूलो हुँदा परिआएको बेला संगठित हुन सक्ने अवस्था बन्न पनि गाह्रो हुने भन्दै कतिपयले पार्टीलाई पुनर्जीवन दिने हो भने 2 अङ्कको केन्द्रीय समिति बनाउन उपयुक्त हुने सुझाव दिएका छन्। कतिपय कमरेडरले 2 अङ्कको भन्नुभएको छ। अधिकांश कमरेडरले यसलाई छरितो प्रकारको स्मार्ट प्रकृतिको बनाउनुपर्छ र अहिलेको मात्रै यसैभित्रबाट 2 अङ्कमा झारेर त यसले खासै धेरै गति लिँदैन। यो केन्द्रीय कमिटीभित्र नरहेका अहिलेका नयाँ पुस्ताका र स्मार्ट र डिजिटल यो प्रविधि मैत्री समेत भएको जेनेरेसनलाई समेत कसरी सिसीभित्र इन्ट्री गर्न सकिन्छ त्यो विषय चाहिँ मुख्य हो। यसरी हेर्दा यही बैठकबाट हामी केन्द्रीय कमिटीलाई नै सानो बनाउने तहमा त छैनौँ। पहिला हामी विधान सम्मेलन गर्छौँ, त्यसमा अलि विहङ्गम छलफल गर्छौँ। विधान सम्मेलनबाट हाम्रो पार्टीका संरचनाहरू कस्तो र कुन सङ्ख्याको र कसरी त्यसमा चाहिँ समावेशी समानुपातिक प्रतिनिधित्व गराउँछौँ भन्ने कुराको सुनिश्चित गर्छौँ। त्यसका आधारमा महाधिवेशन, विशेष महाधिवेशन या अरू महाधिवेशनको व्यवस्था गरेर त्यसबाट नेतृत्व छनौट गर्छौँ। माओवादीका हरेक बैठकमा आफूलाई रूपान्तरण गर्दै लैजाने भन्दै जोडतोडले छलफल हुन्छ। संगठन चुस्त दुरुस्त बनाउने प्रतिबद्धता पनि नेतृत्वले गरेकै हुन्छन्। तर त्यसपछि आफ्नालाई रिझाउन विधानलाई कुल्चने परिपाटी कहिल्यै रोकिएन र अब पनि रोकिन्छ भन्ने कुनै भरपर्दो आधार छैन। क्यामेरामा भास्कर भट्टाचार्यका साथमा सृजना घिमिरे, ग्यालेक्सी 4K, काठमाडौँ। अध्यक्ष पुष्पकमल दाहालको विधान नमान्ने र व्यक्तिगत तजबिजका आधारमा चल्ने प्रवृत्तिका कारण संस्थागत परिपाटी पनि हुर्कन नसकेको विषय केन्द्रीय कमिटी बैठकमा जोडतोडले उठिरहेको छ। बैठकमा बोल्ने नेताहरूले पार्टीलाई पार्टी जस्तो बनाउन नेतृत्वले नै विधान नमिच्ने संकल्प गर्नुपर्ने र मनोनयनको प्रथा अन्त्य गरी निर्वाचनबाट नेतृत्व चयन हुने प्रक्रिया प्रारम्भ गर्नुपर्ने सम्मका माग दाहाललाई सुनाएका छन्। माओवादी अध्यक्ष पुष्पकमल दाहालले स्वेच्छाचारी ढङ्गले सदस्य थपेर केन्द्रीय कमिटीलाई भद्दा बनाएकामा पार्टी नेताहरूले आलोचना गरेका छन्।
पार्टीको निर्वाचन आयोगले 149 जना भन्दा बाहेकका सदस्य र पदाधिकारीलाई नचिन्ने भए पनि मनपरी ढङ्गले सदस्यको सूची बढाएर 400 भन्दा बढी पुर्याएको भन्दै नेताहरूले केन्द्रीय कमिटीको बैठकमा दाहालको आलोचना गरेका हुन्। कुनै योग्यता र मापदण्ड नहेरी दाहालले आफ्नो तजबिजमा केन्द्रीय सदस्य थप्ने गरेकाले नै पार्टीमा संस्थागत परिपाटी विकास हुन नसकेको उनीहरूको भनाइ थियो। माओवादी अध्यक्ष दाहालले पार्टी जस्तै नभएको भनेर दिएको अभिव्यक्तिमा पनि नेताहरूले आपत्ति जनाएका छन्। बरु कार्यकर्ताले पार्टी बनाउन निस्वार्थ रूपमा निकै ठूलो सङ्घर्ष र बलिदान गरेको, तर नेतृत्व पंक्ति त्यसको दुरुपयोग गरी आफ्नै स्वार्थ सिद्धिमा लागेको बैठकका कतिपय सहभागीले बताएका थिए। शनिबारको बैठकमा पनि नेताहरूमा हुर्किएको विलासी र हुकुमी शैलीले कार्यकर्तामा निराशा पैदा गरेको र यसले संगठन झन्झन कमजोर भएको भन्दै नेतृत्वमाथि आरोपको वर्षा भएको थियो। यदि भ्रष्टाचारलाई चाहिँ खतम गर्नको निम्ति अथवा भ्रष्टाचारलाई चाहिँ अन्त्य गर्नको निम्ति र सुशासनको स्थापना गर्नको निम्ति यदि पार्टीभित्र पनि कोही मान्छेहरू, अब कुनै नेताहरू, कुनै लिडरहरू जो कोही भए पनि छोड्न हुँदैन र त्यहाँ पनि चाहिँ एक ढङ्गले चाहिँ अनुसन्धानको प्रक्रियालाई पनि अगाडि बढाउन पर्छ। यदि त्यसो गर्दा, अनुसन्धान गर्दा अथवा त्यहाँ चाहिँ केरकार गर्दाखेरि कतै न कतै त्यस्तो भएको कुरा चाहिँ देखियो भने त्यसलाई कारबाही गरेर अगाडि बढ्न सक्नुपर्छ। नेता बचाउने कि पार्टी बचाउने भन्ने कुरा अहम सवाल बनेको छ कि अहिले कतिपय नेताहरूलाई संरक्षण गर्नु जरुरी छैन। यदि त्यस्तो अपराधमा संलग्न भएको पुष्टि भयो भने, तर कहिलेकाहीँ चाहिँ यो मिडियामा बाहिर सामाजिक सञ्जालमा चर्चा गरेकै भरमा आरोपित गरिहाल्ने, जेलै पठाउने, अपराध गरिहालेछ भनेर चाहिँ एकदम आलोचना गर्ने कुरा भन्दा पनि सत्य तथ्य अनुसन्धान हुनु पर्यो। जहाँसम्म उपाध्यक्षको कुरा छ, पत्रिकामा आउने बित्तिकै सबैलाई पक्रने हो भने त अब नेपालै जेल हुने खतरा हुन्छ। अब किनभने हाम्रो न्युज ट्रेन हामी सबैलाई थाहा छँदैछ। फेरि हाम्रो केन्द्रीय समितिको बैठकमा सुशासनका बारेमा ज्यादै महत्त्वपूर्ण ढङ्गले हामीले छलफल गरेका छौँ। नेताहरूको जीवनशैली, कार्यशैली र आम्दानीका स्रोतहरू के हुन्, हामी कसरी जीवन निर्वाह गरिराखेका छौँ, वार्षिक रूपमा आफ्नो सम्पत्तिको विवरणलाई पार्टी कार्यालयमा अद्यावधि गर्ने कुरा लगायतका विषयहरूमा नै अहिले हामी पार्टीभित्र छलफल गरिराखेका छौँ। यो केन्द्रीय समितिबाट त्यस दिशामा पनि स्पष्ट निर्देशन जान्छ। सुनकाण्डमा मुछिएका नेताहरूमाथि पनि निष्पक्ष तवरले छानबिन हुनुपर्ने आवाज पनि माओवादी बैठकमा जोडतोडले उठेको छ। कतिपयले नेताहरूको सम्पत्ति छानबिन गर्न पनि माग गरेका छन्। हाम्रा पार्टीको शीर्षस्थ नेता जो कोही त्यसलाई पनि छोड्दैन। यो कुरो चाहिँ ढुक्क भए हुन्छ, किनभने प्रमाणसहित आउनुपर्छ। कसैलाई चाहिँ छोड्ने छुट छैन। किन भन्दाखेरि यो राष्ट्रघाती कामहरू हो, यो राष्ट्र विरोधी हो र अहिले चाहिँ के छ भने नेपाली जनताको लागि सुशासन, समृद्धि, सामाजिक न्याय को प्रत्याभूति दिनको लागि पार्टी निर्मम हुन जरुरी छ। केही साथीहरूको बारेमा जो नाम जोडिएको छ, केही डिनर खाएर जोडियो होला या केही तपाईको छानबिनको प्रसङ्गमा केही नामहरू आएको छ। आज पनि वर्षमान पुन कमरेड बोल्नुभयो र उहाँले प्रश्न भन्नुभयो कि पार्टीले जे अभियान चालेको छ यसले पुरै माओवादी गौरवान्वित भएको छ, नेपालको सबै नागरिक गौरवान्वित भएका छन्, विपक्षीहरू पनि यसको सराहना गरेका छन्। यस्तो अवस्थामा म लगायत कुनै पनि व्यक्तिमाथि यदि प्रश्न उठ्छ र शङ्का सरकारलाई लाग्छ भने छानबिन गरोस् र हामी त्यसको दोषी ठहर्यो भने हामी कारबाही भोग्न तयार छौँ भने आज वर्षमान पुञ्जीले हलमा भन्नुभयो। त्यस्तै केन्द्रीय सदस्यले पनि भित्र उठाएको छ। अध्यक्ष दाहालले आफूलाई सहयोग नभएको भनेर दिएको अभिव्यक्तिमा उनकै विश्वासपात्र भएर काम गरेका केन्द्रीय नेताहरूले पनि आपत्ति प्रकट गरेका छन्। उपमहासचिव जनार्दन शर्माले त कहाँनिर असहयोग भयो भनेर प्रश्न समेत गरे। पार्टीलाई व्यवस्थित रूपमा सञ्चालन गर्नुपर्छ भनेर आफूले पहिलेदेखि नै आवाज उठाउँदा अध्यक्षलाई असहयोग गरेको भनेर प्रचार गरिएको भन्दै उनले गुनासो गरे। पार्टीलाई विधिसम्म चलाउन विधान नमिच्ने संकल्प गर्नुपर्ने, नेतृत्व चयनका लागि पार्टीभित्र मनोनयनको प्रथा अन्त्य गरी निर्वाचनको प्रक्रिया प्रारम्भ गर्नुपर्ने र समावेशी प्रतिनिधित्वका लागि सम्बन्धित क्लस्टरमा पनि निर्वाचन गर्नुपर्ने उनको सुझाव थियो। उपमहासचिव वर्षमान पुनले पार्टीमा दाहालको विकल्प तत्काल कसैले नखोजेको तर उत्तराधिकारी तयार पार्न विधिको विकास गर्नुपर्ने धारणा राखे। अब केही न्युज संक्षेपमा। गत बिहिबार राति भारतको उत्तराखण्ड राज्यको रुद्रप्रयागको गौरीकुण्डमा पहिरोमा परि बेपत्ता भएका मध्ये 3 नेपालीको पहिचान खुलेको छ। बेपत्ता भएका मध्ये कालीकोटका टेक बहादुर कामी, प्रकाश कामी र देवी कामीको पहिचान खुलेको हो।
भारतको राजधानी नयाँ दिल्ली स्थित नेपाली दूतावासमा कार्यरत नेपाल प्रहरीका वरिष्ठ प्रहरी उपरीक्षक उमा प्रसाद चतुर्वेदीका अनुसार कालीकोट घर भई गौरीकुण्ड क्षेत्रमा काम गर्ने 3 जनाको उनीहरूका आफन्तबाट पहिचान खुलेको हो। घटनास्थल वरपर संयौं नेपाली नागरिक घोडा चालकका रूपमा ससाना होटल सञ्चालन तथा अन्य मजदुरी गरेर बस्दै आएका वरिष्ठ प्रहरी उपरीक्षक चतुर्वेदीले बताए। उक्त क्षेत्रमा लामो समयदेखि नेपाली नागरिक परिवारका अन्य सदस्यसहित काम गर्दै आएका छन्। बेपत्ताको खोजीका लागि भारतीय पक्षसँग समन्वय भइरहेको उनले जानकारी दिए। बेपत्ताको खोजीका लागि नयाँ दिल्ली स्थित दूतावास मार्फत पहल भइरहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। बिहीबार रातिदेखि परेको वर्षाका कारण रुद्रप्रयागको गौरीकुण्डमा पहिरो जाँदा 13 नेपाली सहित 19 जना बेपत्ता भएका थिए। बेपत्ताको खोजी जारी छ। प्रधानमन्त्री पुष्पकमल दाहालले रौतहटको गौर हत्याकाण्डका पीडितलाई न्याय दिलाउने बताएका छन्। बालुवाटार स्थित प्रधानमन्त्री निवासमा आज पीडितहरूसँगको भेटमा दाहालले वार्ताका लागि छिट्टै गृह सचिव संयोजक रहने गरी समिति बनाउने बताए। 16 वर्ष अघि गौरमा भएको घटनामा परेर तत्कालीन नेकपा माओवादीका 27 कार्यकर्ताको निधन भएको थियो। सो घटनाका पीडितले विभिन्न माग राखी आन्दोलनका कार्यक्रम सार्वजनिक गरेपछि प्रधानमन्त्री दाहालले वार्ता मार्फत समस्याको समाधान गर्ने प्रतिबद्धता जनाएका हुन्। दाहालको निजी सचिवालयका सहसचिव अर्जुन भण्डारीले गत बिहीबार पीडित सङ्घर्ष समितिका रूपसागर उपाध्यायलाई वार्तामा आउन आग्रह गरेका थिए। सोही पत्रका आधारमा आज प्रधानमन्त्री दाहाल र सो घटनाका पीडित बीच छलफल भएको प्रधानमन्त्री दाहालको सचिवालयले जनाएको छ। जनमत पार्टीले मधेसलाई सुक्खा क्षेत्र घोषणा गरी राहत उपलब्ध गराउनुपर्ने मागसहित प्रधानमन्त्री पुष्पकमल दाहाललाई ज्ञापन पत्र बुझाएको छ। जनमत पार्टीका उपाध्यक्ष अब्दुल खानको नेतृत्वमा बालुवाटार स्थित प्रधानमन्त्री निवास पुगेको प्रतिनिधिमण्डलले दाहाललाई उक्त ज्ञापन पत्र बुझाएको हो। ज्ञापन पत्र बुझ्दै प्रधानमन्त्री दाहालले तराई मधेसमा खानेपानी तथा सिँचाइको विकल्पबारे सरकारले गृह कार्य गरिरहेको बताएका थिए। ट्याङ्करबाट भए पनि जनतालाई खानेपानीको व्यवस्था गरिने र खानेपानीको अभावले भएको बिरामी उपचारको व्यवस्था सरकारले गर्ने उनको आश्वासन छ। मध्य प्रदेशलाई सुक्खा क्षेत्र घोषणा गरी राहत प्रदान गर्नुपर्ने, वीरगञ्ज सहितका सुक्खा क्षेत्रका जनतालाई घर घरमा खानेपानीको व्यवस्था अविलम्ब गर्नुपर्ने, सुकेका बालीनालीको उचित क्षतिपूर्तिको व्यवस्था गर्नुपर्ने, सिँचाइको लागि प्रयोग गरिएको बिजुली निशुल्क गर्नुपर्ने, पानीको अभावले बिरामी परेकाहरूको निशुल्क उपचार व्यवस्था गर्नुपर्ने, खडेरी सहितका प्राकृतिक प्रकोपहरूको दिगो नियन्त्रणको योजना बनाएर सार्वजनिक गर्नुपर्ने माग सहितको ज्ञापन पत्र जनमत पार्टीले बुझाएको हो। तराई मधेसलाई सुक्खा क्षेत्र घोषणा गर्न माग गर्दै जनमतले हिजो काठमाडौँमा प्रदर्शन गरेको थियो। गण्डकी प्रदेश सरकारले 100 दिनको उपलब्धि सार्वजनिक गरेको छ। आज मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले सार्वजनिक गरेको 100 दिने उपलब्धिमा नीति तथा कार्यक्रम र बजेट पारितलाई पनि राखिएको छ। गण्डकी सरकारले संक्रामक तथा सरुवा रोग अस्पताल कास्कीमा 25 शैय्या क्षमताको डायलासिस केन्द्र स्थापना गर्नुलाई मुख्य उपलब्धि मानेको छ। मृगौलाका बिरामीले डायलासिस गर्न पालो कुर्नु नपर्ने बनाउन 22वटा डायलासिस मेसिन किनिएको मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयले जनाएको छ। मुख्यमन्त्री कार्यालयले प्रदेशलाई अझै मजबुत बनाउन गण्डकीकै मुख्यमन्त्री पाण्डेको सक्रियतामा मुख्यमन्त्रीको भेला गरी 17 बुँदे धारणा सार्वजनिक गरेको र पोखरामै राष्ट्रिय समन्वय परिषदको बैठक गर्नुलाई पनि उपलब्धिमा राखेको छ। त्यस्तै पशुहरूमा लाग्ने लम्पी स्किन रोग रोकथामका लागि 33 लाख रुपैयाँको औषधि खरिद गरी जिल्ला जिल्लामा पठाएको पनि गण्डकी सरकारको 100 दिनको उपलब्धिमा समावेश गरिएको छ। आज आयोजित पत्रकार सम्मेलनमा मुख्यमन्त्री पाण्डेले जनजीविकाको सवालमा केन्द्रित रहेर सरकारले स्वास्थ्य, खानेपानी, सार्वजनिक सेवा, कृषि लगायत क्षेत्रलाई प्राथमिकतामा राखेर काम गरेको दावी गरे। दोलखाको गौरीशंकर गाउँपालिका 7 मार्बुमा बिहीबार रातिको पहिरोले टोपाटारमा पुरै बस्ती विस्थापित भएको छ। पहिरो स्थलमा 15 महिने बालक र 50 वर्षीय देवी माया मगर मृत फेला परेको जिल्ला प्रहरी प्रमुख डीएसपी दीपक खड्काले जानकारी दिए। बस्ती माथिबाट खसेको पहिरोले टोपाचारका 5 घरमा क्षति पुर्याउनुका साथै एक बालक सहित 4 जना बेपत्ता भएका थिए। पहिरोमा बेपत्ता भएका 49 वर्षीय हरिलाल श्रेष्ठ र 60 वर्षका कृष्ण बहादुर मगरको अवस्था अझै अज्ञात छ। नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरी सहितको टोलीले उनीहरूको खोजी जारी राखेका छन्। पहिरोमा परि 40 वर्षका यज्ञ बहादुर थामी, उनकी 39 वर्षीय श्रीमती धनमाया थामी र 22 वर्षीय बुहारी सीता थामी घाइते भएका छन्। गम्भीर घाइते यज्ञ बहादुर र धनमायालाई हेलिकप्टर मार्फत उद्धार गरी थप उपचारका लागि काठमाडौँ ल्याइएको छ। सीता थामीको भने स्थानीय अस्पतालमा उपचार भइरहेको छ। टोपाटार भित्ताबाट पहिरो निरन्तर आइरहेकाले सबै घरहरू विस्थापित भएको गौरीशंकर गाउँपालिकाका अध्यक्ष
विश्वास कार्कीले जानकारी दिए। क्षतिको लगत सङ्कलनको काम भइरहेको छ। 3 महिनामा 14 हिमाल आरोहण गरी विश्व कीर्तिमान कायम गरेका 2 जना पर्वतारोहीलाई काठमाडौँमा स्वागत गरिएको छ। नर्वेकी आरोही क्रिस्टिन हरिला र नेपाल गाइड तेन्जेन लामालाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आज बिहान स्वागत गरिएको। शेर्पाले यही साउन 11 गते विश्वको दोस्रो अग्लो केटु हिमालको सफल आरोहण गरेका थिए। पर्यटन मन्त्रालय, पर्यटन विभाग, नेपाल पर्वतारोहण सङ्घ लगायत विभिन्न पर्यटनसँग सम्बन्धित सङ्घ संस्था एवं आरोहीहरू विमानस्थलमा सांस्कृतिक बाजागाजासहित स्वागतका लागि पुगेका थिए। हरिला र शेर्पाले सगरमाथा, कञ्चनजङ्घा, लोसे, मकालु, धौलागिरी, अन्नपूर्ण, मनासलु, चुओयु, सिसपाङ्गा, नङ्गा पर्वत, गासरब्रम 1 र 2, ब्रोडपिक र केटु हिमालको सफल आरोहण गरिसकेका छन्। बाँकी प्रसङ्ग सोनिका रियालबाट। हाल देशभर सरकारी र निजी स्वास्थ्य संस्थामा करिब 3212 चिकित्सक कार्यरत छन्। नेपालको जनसङ्ख्या पछिल्लो 3 दशकमा 1 करोड थपियो। स्वास्थ्य क्षेत्रको पूर्वाधारमा पनि उल्लेख्य प्रगति भयो। अस्पतालमा भौतिक संरचना त बढे नै, स्वास्थ्य चौकी गाउँ तहसम्म विस्तार भए। जनसङ्ख्या र पूर्वाधार बढे पनि चिकित्सकको दरबन्दी एउटा पनि बढेको छैन। नेपाल मेडिकल काउन्सिलमा करिब 40,000 चिकित्सक दर्ता रहेकामा सरकारी सेवामा 1900 मात्र कार्यरत छन्। दरबन्दी नबढाइएकाले नै सरकारी अस्पतालमा बिरामीले पालो पाउनै सङ्घर्ष गर्नुपर्ने बाध्यता छ। 2048 सालमा नेपालको जनसङ्ख्या 1 करोड 84 लाख थियो। त्यतिखेर 111वटा सरकारी अस्पतालका लागि चिकित्सकको दरबन्दी 1200 थियो। त्यस यताको 32 वर्षमा सरकारी स्वास्थ्य संस्था बढाएर 7776 पुर्याइयो। जनसङ्ख्या 1 करोड बढ्यो, तर चिकित्सकको दरबन्दी भने उति नै छ। प्रदेश सरकारले 700 चिकित्सकको दरबन्दी थप गरेपछि हाल देशभर प्रदेश र सङ्घका अस्पतालमा 1916 चिकित्सक छन्। निजीमा 2250 अस्पतालमा 1260 चिकित्सक कार्यरत छन्। सङ्घीयता लागू भएपछि प्रदेशले केही दरबन्दी थपे पनि सङ्घका अस्पतालमा 32 वर्षदेखि दरबन्दी उही नै छ। केन्द्र सरकारसँग 2600 चिकित्सकको दरबन्दी छ। दरबन्दी थप गर्न मन्त्रालयले सङ्गठन तथा व्यवस्थापन ONM सर्वे गरेर अर्थ मन्त्रालयमा पठाएको जनाएको छ। तर त्यो स्वीकृत भएर आउँछ कि आउँदैन, आए पनि कार्यक्षेत्रमा जनशक्ति कहिले थपिन्छ भन्ने प्रश्नको जवाफ मन्त्रालयसँग छैन। संहितामा गइसकेपछि केन्द्र सरकारसँग एउटा दरबन्दी छ, प्रदेश सरकार र स्थानीय तहसँग आफ्नै दरबन्दी छ र त्यो दरबन्दी अनुसार उहाँहरूले आफैले त्यो जनशक्ति लिन सक्नुहुन्छ। अहिलेका दिनमा हेर्दै जाँदाखेरि विभिन्न प्रदेशहरूले आफूलाई चाहिने जनशक्तिको माग गर्दै ONM को आधारमा उहाँहरूले थप दरबन्दीहरू गरिरहनु भएको छ। केन्द्रीय ठुला अस्पतालहरूको नयाँ ONM गरेर हामीले सङ्घीय मामिलाको सहमति लिएर त्यसलाई अर्थ मन्त्रालय पठाइसकेका छौँ। जहाँसम्म मलाई लाग्छ त्यो पास हुने बित्तिकै थप दरबन्दीहरू अझै नेपाल सरकारमा सृजना हुनेछन्। हेमोडायलासिसका चिकित्सक, नर्स, मुटुरोग र एनेस्थेसिया सम्बन्धी उपकरण चलाउने जनशक्तिका लागि सरकारी अस्पतालहरूमा दरबन्दी नै छैनन्। मृगौला, एनेस्थेसिया र मानसिक रोग उपचारमा चिकित्सकको निकै कमी छ। 753वटा आधारभूत तहको अस्पतालमा एक चिकित्सक पुर्याउन समेत हम्मे परिरहेको छ। बिरामीको अनुपातमा चिकित्सकको सङ्ख्या हेर्दा प्रत्येक चिकित्सकको भागमा 9080 बिरामी पर्छन्, जबकि विश्व स्वास्थ्य सङ्गठनले एक चिकित्सक बराबर 1000 बिरामी हुनुपर्छ भनेको छ। चिकित्सक कम हुनाले नै शल्यक्रिया गराउनु पर्ने बिरामी महिनौसम्म प्रतीक्षामा बस्नुपर्छ। हालको जनसङ्ख्याको अनुपातमा 1,43,000 भन्दा बढी स्वास्थ्य कर्मीको दरबन्दी आवश्यक देखिन्छ। तर चिकित्सकको दरबन्दी बढाउनु पर्ने आवाज नउठेको होइन। चिकित्सकको दरबन्दी स्रोत अभावले पनि नथपिएको देखिँदैन। यदि यसो हुन्थ्यो भने ब्यारेकभित्रै सीमित हुने सेनाको सङ्ख्या 111% बढाउन सम्भव हुने थिएन। 2048मा सेनाको सङ्ख्या 45,500 थियो। त्यस यताका 3 दशकमा बढाएर 95,000 कटाइएको छ। सहज र प्रभावकारी स्वास्थ्य सेवा कुनै पनि राजनीतिक दलको प्राथमिकतामा नपरेकाले सरकारी अस्पतालमा चिकित्सकको दरबन्दी थपिन नसकेको प्रष्टै देखिन्छ। अहिले 300 जनामा एकजना चाहिँ सेना छ भने 10,000 जनामा एउटा डाक्टर पनि छैन। र उहाँहरूकै प्रतिवेदनलाई तपाईँले अहिले हेर्नुभयो भने मुलुकको नेपाल सरकारको अहिलेको अवस्थामा सुचारू सेवा दिनलाई क्वालिटेटिभ सर्भिस होइन कि क्वान्टिटेटिभली उहाँहरूले बढाएका बेड सङ्ख्या, बनाएका अस्पताल, जस्तो तपाईँले एउटा रिमोट गरेर 700 कतिवटा अस्पताल त उद्घाटन भए,
एउटा अस्पताललाई 5वटा चाहिँ चिकित्सक 5वटा स्वास्थ्यकर्मी हो भने त 7,000 त हुनुपर्थ्यो होला होइन। उहाँहरूकै प्रतिवेदन जस्तो अहिले स्वास्थ्य मन्त्रालयले ओएनएम गरेर मुलुकका ठुला 4वटा केन्द्रीय अस्पतालका र विभिन्न विज्ञता गर्दाखेरि झन्डै 10,000 माथि चाहिँ चिकित्सक चाहिने स्थिति छ। जनशक्ति उत्पादनकै कुरा गर्दा सरकारी लगानीमै वार्षिक 500 चिकित्सक तयार हुन्छन्। सरकारले एक चिकित्सक उत्पादन गर्न 40 देखि 45 लाख रुपैयाँसम्म लगानी गर्छ। शुल्क तिरेर चिकित्सक बन्नेको संख्या वार्षिक 1300 हाराहारी छ। नेपाल मेडिकल काउन्सिलमा दर्ता हुनेकै संख्या 42,000 नागिसकेको छ। आफैले लगानी गरेर उत्पादन गरेका चिकित्सकलाई सरकारले दरबन्दी सिर्जना गरेर काममा लगाउन सकिरहेको छैन। गाउँ गाउँमा स्थापना गरिएका स्वास्थ्य चौकीमा सरकारले दरबन्दी बढाएर चिकित्सकको व्यवस्था नगरेकाले नै बिरामीले सहजै आधारभूत स्वास्थ्य सेवा पाउन नसकेका मात्र होइनन्, अनावश्यक खर्चको भार सहिरहनु परेको छ। उपचार खर्च बेहोर्न नसकेर दुर्गमका धेरै बिरामी मृत्यु कुर्न बाध्य छन् भने कतिपयको उठीवास नै भएको छ। क्यामेरामा सञ्जय घिमिरेका साथ सृष्टि पराजुली र प्रज्ञा तिमल सिन्हा, ग्यालेक्सी 4K, काठमाडौँ। चिकित्सकको दरबन्दी कम हुँदा स्वास्थ्य क्षेत्रमा कस्तो असर परेको छ भनेर हामीले चिकित्सा शास्त्र अध्ययन संस्थानका पूर्व डिन डाक्टर जगदीश अग्रवाललाई सोधेका छौँ। स्तरीय सेवा दिनको लागि, खास गरी यो स्वास्थ्य सम्बन्धी सेवा दिनमा स्तरीय सेवा दिनको लागि तपाईँलाई बिरामी र डाक्टर भनौँ, बिरामी र नर्स भनौँ, बिरामी र अरू स्वास्थ्यकर्मीहरूमा अन्तर्क्रिया र जुन समय लाग्छ त्यो चाहिँ बढी नै लाग्छ अरूहरूको कम्पेरिजनमा। जस्तै ओपिडीमा पनि हामी कुनै नयाँ बिरामी आएको छ भने कमसेकम उसलाई 15 मिनट दिनुपर्छ, लाग्न सक्छ, कसैले आधी घन्टा पनि लाग्न सक्छ। स्तरीय सेवा दिने हो भने होइन, त्यसैले गर्दाखेरि जनतामा रोगहरू पनि बढिराखेका छन्, रोगको प्रति सचेतना पनि धेरै बढिराखेको छ, अस्पतालहरूमा सेवाहरू बढिराखेका छ, सुपर स्पेसलिटी सेवाहरू बढिराखेका छ भने त्यही जनशक्तिबाट चाहिँ त्यो दिन चाहिँ मिल्दैन, हुन पनि हुँदैन, सकिन पनि सकिँदैन। हामीले जनताको स्वास्थ्यसँग खेलवाड गर्ने कसैलाई अधिकार छैन। हामीलाई हाम्रो जनतालाई चाहिँ स्तरीय स्वास्थ्य सेवा दिनुपर्छ। स्तरीय स्वास्थ्य सेवा दिनको लागि पर्याप्त जनशक्ति चाहिन्छ, चाहे त्यो स्थायी होस् वा कन्ट्र्याक्टको होस्, जुनसुकै होस्, त्यो विज्ञता भएको जनशक्ति चाहिँ हामीलाई चाहिन्छ र आउने दिनहरूमा हामीसँग हुने जनशक्ति जुन छ त्यसलाई राम्ररी व्यवस्थापन गर्न उसले चाहिँ राम्रो एउटा प्रोजेक्ट जस्तै बनाएर भए पनि, उसले सफ्टवेयर डेभलप गरेर भए पनि हरेक ठाउँमा जनशक्ति पुर्याउने दायित्व पुरा गर्नुपर्छ भन्ने मात्रै म भन्न चाहन्छु। अब केही न्युज संक्षेपमा। पाकिस्तानका पूर्व प्रधानमन्त्री तथा तेहरिके इन्साफ पीटीआईका प्रमुख इमरान खान पक्राउ परेका छन्। खानका कानुन व्यवसायीले दिएको जानकारी अनुसार पाकिस्तानी प्रहरीले उनलाई पूर्वी सहर लाहौर स्थित खान निवासबाटै पक्राउ गरेको हो। सरकारमा भएका बेला प्राप्त उपहारहरू बिक्री गरेको तर रकमबारे जानकारी नदिएको अभियोगसहित दायर मुद्दामा इस्लामाबाद जिल्ला अदालतले 3 वर्ष कैद सजाय र 1 लाख पाकिस्तानी रुपैयाँ जरिवाना हुने फैसला सुनाए लगतै खान पक्राउ परेका हुन्। उनले आगामी 5 वर्षसम्म चुनाव लड्न पाउने छैनन्। मुद्दाको सुनवाईका क्रममा इमरान खान र उनका कानुन व्यवसायी इजलासमा अनुपस्थित थिए। पक्राउ पर्नु अघि तयार पारिएको एउटा भिडियो सन्देश सामाजिक सञ्जालमा सार्वजनिक गर्दै खानले आफ्ना समर्थकहरूलाई चुप लागेर घरमा नबस्न आग्रह गरेका छन्। इमरान खानले पार्टीले पनि अदालतबाट पक्षपाती फैसला भएको टिप्पणी गरेको छ। युक्रेनले रुसी बन्दरगाहमा गरेको ड्रोन आक्रमणमा परि रुसी युद्धपोतमा क्षति पुगेको छ। रुस युक्रेन द्वन्द्वको 18 महिनामा पहिलो पटक व्यापारिक रुसी बन्दरगाहलाई निशाना बनाइएको हो। आक्रमणका कारण केही घण्टासम्म समुद्री यातायात प्रभावित भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। रुसको ब्ल्याक सी पोर्ट नौसेनाको आधार हो। त्यहाँ एक जहाज निर्माण यार्ड र एक तेल टर्मिनल पनि छ। निर्यातका लागि बन्दरगाह महत्त्वपूर्ण छ। यो क्रिमिया र युक्रेनको लगभग 110 किलोमिटर पूर्व स्थित छ। युक्रेनको सुरक्षा सेवाका एक अधिकारीले उक्त हमला देशको नौसेना र सुरक्षा सेवाले संयुक्त रूपमा गरेका थिए, जसका कारण रुसी नौसेनाको अवतरण जहाज ओलेनगोर्स्की गोनियाकमा क्षति पुगेको छ। यसअघि बुधबार रुसी ड्रोनले युक्रेनको ओडेसामा अनाज केन्द्रहरूमा ठूलो क्षति पुर्याउँदा आगलागी भएको थियो। बाँकी प्रसङ्ग नवराज पाण्डेबाट।
हरिकृष्ण कार्कीले उमेर हदका कारण न्यायालयको नेतृत्वबाट अनिवार्य अवकाश लिएपछि आजबाट सिङ्गो न्यायपालिका पुनः कायम मुकायम नेतृत्वको भरमा पुगेको छ। कार्कीले 8.5 महिना कामु प्रधान न्यायाधीश र 1 महिना 19 दिन प्रधान न्यायाधीशको जिम्मेवारी सम्हाले, तर उनले आफ्नो कार्यकालमा सम्झन लायक कुनै पनि काम भने गर्न सकेनन्। 2 वर्ष अघि न्यायाधीश हरिकृष्ण कार्की नेतृत्वको समितिले न्यायालयका विकृति विसङ्गतिको फेहरिस्त तयार गरी सुधारका उपाय समेटेर तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणालाई प्रतिवेदन बुझायो। उक्त प्रतिवेदन राणाले कार्यान्वयन गर्न सकेनन्। प्रतिवेदन बुझाउने समितिको नेतृत्व सम्हालेका उनै कार्कीले कायम मुकायम अवधि समेत गरी 10 महिना न्यायालयको नेतृत्व सम्हाले। समस्या औल्याएर समाधानको उपाय समेत सुझाउन सक्ने कार्कीको कार्यकालमा भने न्यायालय शुद्धिकरण र सुधारका निम्ति कुनै खास कदम चालिएन। अहिलेको संरचना छिटो न्याय सम्पादन गर्न बाधक बनेको उनको तर्क छ। हाम्रो कामको प्रकृति नै यस्तो छ, साँच्चै भन्ने हो भने न त कर्मचारी न त चाहिँ मतलब के भने न्यायाधीशहरूले यदि अफिस टाइममा मात्रै काम गर्ने हो भने अहिले जति काम गरेका छौँ नि त्यो कामको 50% काम पनि हुँदैन। सबै काम हामीले चाहिँ घरबाट गर्नुपर्ने हाम्रो चाहिँ बाध्यता छ। हामी यहाँ चाहिँ 11 बजेदेखि बसेर इजलास बस्छौँ, 4:45 बजेसम्म इजलास बस्छौँ, अनि कतिखेर चाहिँ हामीले त्यो अफिस टाइममा त लेख्ने काम चाहिँ कतिखेर गर्ने? फैसला गरेर मात्रै त भएन नि, लेख्नु पर्यो नि। लेख्ने काम कतिखेर गर्ने? अनि त्यो लेख्नलाई सहयोग त फेरि चाहिँ मतलब के बेन्च अफिसरहरूको चाहिँ भूमिका हुन्छ। बेन्च अफिसर पनि हामीसँगै बसिरहेका हुन्छ। अनि उहाँहरूले कतिखेर लेख्ने? यदि अफिस टाइममै चाहिँ लेख्नुपर्छ भन्नु भने उहाँहरूले त्यो सहयोग कतिखेर गर्ने? यस्तो खालको अवस्थाहरू हामी यो कठिनाइमा यो स्थितिमा गइरहेका छौँ। उनको कार्यकालमा हुनै पर्ने तर गर्न नसकेको प्रमुख काम विवादित न्यायाधीशमाथि कारबाही, नयाँ न्यायाधीश नियुक्ति र लामो समय एकै ठाउँमा भएको न्यायिक र प्रशासनिक जनशक्तिको सरुवा हो। उनको पालामा न्याय परिषदको बैठक एक पटक बाहेक बस्नै सकेन। न्याय सेवा आयोग पनि निष्क्रिय रह्यो। यी दुवै संरचनाको अध्यक्ष प्रधान न्यायाधीश हुन्छन्। कामु प्रधान न्यायाधीशलाई पनि यी काम गर्न कुनै कानुनी रोकटोक छैन। उनले पटक पटक परिषदको बैठकका लागि आग्रह गर्दा पनि कानुन मन्त्रीले उपेक्षा गरेको कार्कीकै भनाइले पुष्टि गर्छ। जिल्ला उच्च र सर्वोच्चमा करिब 100 न्यायाधीशको पद रिक्त हुँदा पनि नयाँ नियुक्तिको प्रक्रिया नै अघि बढाउन नदिने गरी कार्यकालको अन्तिमतिर मात्र उनलाई प्रधान न्यायाधीश पदमा पुर्याएको देखिन्छ। कतिपयले यसलाई उनको राजनीतिक पृष्ठभूमिको कारण ठानेका छन्। एमालेबाट टिकट पाएर बार अध्यक्ष अनि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको महान्यायाधिवक्ता समेत भएर काम गरेकाले उनलाई राजनीतिक नजरले हेर्ने गरिएको थियो। त्यसैले काङ्ग्रेस उपसभापति समेत रहेका कानुन मन्त्री धनराज गुरुङ कार्कीले बोलाएको बैठकमै आइदिएनन्। कार्कीले यस्तै गुनासो बोकेरै घर फर्किनु परेको छ। 10 जना ठाउँमा चाहिने ठाउँमा 5 जना मात्रै राखेर गर्नु भने त सङ्कट व्यवस्थापन हो नि। अहिले हामी यो तहमा लाँदैछौँ र यसमा जिम्मेवार निकायले अलि जिम्मेवार नभइदिँदाको परिणाम पनि हो भन्ने लाग्छ मलाई। त्यसकारण सबैले जिम्मेवार हुनुपर्छ, सबैले जवाफदेहिता लिनुपर्छ, आफ्नो काम समयमा सम्पन्न गर्नुपर्छ। त्यसमा कुनै किसिमको बहानाबाजीबाट चाहिँ त्यसलाई चाहिँ मतलब के नै गर्नु हुँदैन। त्यसैले यो चिजहरूले चाहिँ वास्तवमा राम्रो गर्दैन। गत असोज 15 गतेदेखि कार्कीले कायम मुकायम प्रधान न्यायाधीशको जिम्मेवारी सम्हालेका थिए। सुरुका दिनमा कानुनै भएन भन्दै बहाना खोजेको संवैधानिक परिषदले पछि कुनै कानुनी प्रबन्ध नै नगरी उनैलाई प्रधान न्यायाधीश सिफारिस गर्यो। निकै ढिला गरी भएको सिफारिसलाई छिटो टुङ्ग्याउने आवश्यकता संसदले पनि देखेन। संसदले पनि कहिले कार्यविधि अभाव देखाएर त कहिले भागभण्डा नमिलेको बहाना बनाएर संसदीय सुनवाई समिति पनि निकै ढिला गरी बनायो। गत असार 1 गते बल्ल तल्ल प्रधान न्यायाधीश नियुक्त भएका उनीसँग त्यतिन्जेल अवकाशको पत्र समेत हातमा आइसकेको थियो। त्यसैले उनको यो कार्यकाल केवल खाली ठाउँ भर्न मात्र सीमित रहेको देखिन्छ। यद्यपि यो समय विवाद मुक्त भएको भनेर चित्त बुझाउने ठाउँ भने उनले भेटेका छन्। न्यायपालिकाको नेतृत्वले नै त्यो हस्तक्षेपलाई निमन्त्रणा दिएको पो हो कि भन्ने गरेका थिएँ मैले। त्यसैले त्यो अवसर मैले चाहिँ दिइनँ। त्यो नदिएको कारणले गर्दा मलाई कसैले पनि कुनै मुद्दामा यसो गरिदिनु पर्यो अथवा यस्तो मान्छे यसलाई नियुक्ति गरिदिनु पर्यो
यसलाई यहाँ सरुवा गरिदिनु पर्यो भन्नेसम्म पनि मैले कुरा सुन्नु परेन। हुन त नेपाल यस्तो देश हो जहाँ काम गरे मात्र विवाद सिर्जना हुन्छ, कामै नगरे विवाद मुक्त भइन्छ। कुनै पदाधिकारीको अकर्मण्यता वा अकार्यलाई लिएर दण्डित गर्ने चलन छैन। तर न्यायालय सुधारको कार्ययोजना सहितको प्रतिवेदन दिने र तत्कालीन प्रधान न्यायाधीश राणा विरुद्ध इजलासै बहिष्कार गर्ने मध्येका एक अगुवा न्यायाधीशको हातमा न्यायपालिकाकै नेतृत्व पर्दा पनि कुनै ठोस कदम नचालिनु उद्वेग लाग्दो पक्ष हो। बासु खड्का, ग्यालेक्सी पोके, काठमाडौँ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री पुष्पकमल दाहालको भारत भ्रमण सत्ता स्वार्थमा मात्रै केन्द्रित भएको बताएका छन्। पार्टीको परराष्ट्र मामिला विभागले शनिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा ओलीले इपिजी प्रतिवेदन र नेपालको भूमिबारे प्रधानमन्त्री दाहालले भारतीय पक्षसँग कुनै कुरा गर्न नसकेको भन्दै आक्रोश व्यक्त गरे। अस्ति भर्खर भारत जानुभयो, कुन कुन सम्झौता गर्नुहुन्छ केही पनि बताउनु भएन। जे गर्नुपर्ने त्यो केही पनि काम गर्नु भएन। दुई देशका बीचमा त्यत्रो सहमतिका साथ इमिनेन्ट पर्सन्स ग्रुप बनाइयो। 1950 को सन्धि लगायतका विभिन्न सन्धि सम्झौता र सम्बन्धहरूका विविध पक्षहरूको अध्ययन गरेर नेपाल र भारत बीचको सम्बन्धलाई आजको समयानुकूल न्याय र समानतामा आधारित उचित सम्बन्ध सुमधुर र सुदृढ कसरी बनाउने, कसरी त्यस रूपमा विकास गर्ने जो पारस्परिक लाभ र समानताका आधारमा होस्, सम्मानका आधारमा होस्। यस हिसाबले इपिजी गठन गरिएको थियो। त्यस सम्बन्धमा कुरा गर्नु पर्थ्यो, कुरा गर्न भनिएको थियो। प्रधानमन्त्रीले त्यो कुरा उठाउनु भएन। हाम्रो भूगोलको बारेमा, हाम्रो सीमाको बारेमा जो भारतले विवादित बनाउन खोजेको छ त्यस सम्बन्धमा टुङ्गो लगाउनु पर्थ्यो, त्यो लागेन। पूर्व रक्षा मन्त्री एवं नेपाली कांग्रेसका नेता मिनेन्द्र रिजालले अमेरिकासँग गर्न लागि भनिएको राज्य साझेदारी कार्यक्रम एसपीपी सम्बन्धी सम्झौताको मसौदाबारे आफू रक्षा मन्त्री हुँदा कुनै जानकारी नपाएको बताएका छन्। जङ्गी अड्डाले अमेरिकी दूतावासलाई लेखेको पत्रबारे पनि आफूलाई जानकारी नआएको उनको भनाइ थियो। पत्रकार बाबुराम विश्वकर्माले लेखेको भू राजनीतिको भार पुस्तक विमोचन कार्यक्रममा अतिथिका रूपमा बोल्दै रिजालले सो दस्तावेज हालसम्म आधिकारिक रूपमा कसैले उपलब्ध नगराएको पनि बताए। पिरियडमा थिएँ, मका त्यस्तो दस्तावेज कुनै ठाउँमा पनि आइपुगेको थिएन। मेरो आँखामा पनि नपरेको दस्तावेज थियो भनेर त्यसलाई स्वीकार गर्नुपर्छ भन्ने हो भने मलाई पनि गाह्रो हुन्छ। मैले होइन यो दस्तावेज त मैले कहिले पनि देखाएको छैन, यो फेक हो भनेर भन्दाखेरि नाम भन्नु भएन। तिनवटा ठुल्ठुला मध्ये एकजनाले तपाईँलाई थाहै छैन, पक्का हो, सधैँ थियो दस्तावेज भनेर भन्नु। मैले तपाईँको पार्टीको पनि मान्छे मन्त्री बन्नुभएको थियो, अलि तपाईँ पनि त्यो मन्त्रालय सम्हाल्नु भएको थियो। त्यही पिरियडमा एसपीपी बारेमा छलफल कमसेकम भइराख्ने बेलामा त्यो पिरियडमा राजेन्द्रबहादुर छेत्रीले चिठी लेखेदेखि हामीलाई चाहिँदैन भनेर संसदमा भन्ने बेलासम्ममा तपाईँ आफैले पनि त्यो मन्त्रालय जिम्मेवारी केही दिन त सम्हाल्नु होला। अनि कहाँ देख्नुभयो त? छ त पैसा बाहिर देखाउनु परेन, मलाई देखाउनुहोस् न भन्दा पनि त्यो पनि देखिएन। लुम्बिनीमा नयाँ प्रदेश सरकार गठन भएको 4 महिना बितिसक्दा पनि मन्त्री परिषदले पूर्णता पाएको छैन। वैशाख 14 गते नेपाली कांग्रेसका दिल्ली बहादुर चौधरी 8 दलका 53 सांसदको समर्थनमा मुख्यमन्त्री बनेका थिए, तर मन्त्रीको भागभण्डा मिलाउन उनलाई हम्मे परिरहेको छ। अब मन्त्रालय फुटाएर भए पनि भाग पुर्याउने तयारीमा उनी लागेका छन्। सत्ता समीकरण उल्टिँदा पूर्ववर्ती सरकारका मुख्यमन्त्री लीला गिरीले 4 महिना पनि सरकार चलाउन पाएनन्। एमालेसँगको सत्ता साझेदारी तोडेर माओवादी कांग्रेससँग मिसिन पुगेपछि लुम्बिनीमा कांग्रेसका दिल्ली बहादुर चौधरीले मुख्यमन्त्री बन्ने अवसर पाए। 8वटा दलको समर्थन लिएर मुख्यमन्त्री त भए, तर उनको सरकारले पूर्णता पाउन भने हम्मे पर्यो। सबै दललाई भाग पुर्याउन मुस्किल भयो। अब मन्त्रालय फुटाएर भए पनि भागभण्डा मिलाउने तयारी चौधरीले गरेका छन्। सरकार गठनका बेला भएको सहमतिका आधारमा मन्त्रालय फुटाएर भए पनि भागभण्डा मिलाउन लागि सत्ता पक्षको तर्क छ। यसमा विवाद मैले कतै देख्दैन, किन त्यसमा कांग्रेस पार्टीले 3टा, नेकपा माओवादीले 2टा मन्त्रालय पाउनुपर्ने।
भनेको पहिले भागभण्डामा परे हो, त्यसमा विवाद होइन। के गरेको थियो त हामीले पहिला सरकार 7 जनामा चलाएर देखाउँ न त, 7 जना मात्रै रहेर पनि यो काम गर्न सके। अब त्यो भागभण्डामा परेको मन्त्रालयहरू यो महिनाभित्र 3टा काङ्ग्रेसका 2टा माओवादीका बन्छन्। अर्को मन्त्रालय फुटाएर भन्नुभयो, मन्त्रालय फुटाएर होइन, हामीले पहिला के भनेका थियौँ, योभन्दा पहिलाको सरकार जोड सङ्ख्या भएर सरकार छिटो ढल्यो, त्यसले गर्दा शुभ अङ्कले गर्दा बेजोड सङ्ख्या बनाऊ अनि लामो समय चलोस् भन्ने सकारात्मक सोचका साथमा बन्न गइरहेछ। 9वटा मन्त्रालय रहेको लुम्बिनीमा हाल 7 जना मन्त्री छन्। सत्तारूढ दलहरूलाई भाग मिलाउन 3वटा थपेर 12 पुर्याउने तयारी छ। माओवादीले कृष्ण केसी र दिपेन्द्र पुनलाई मन्त्रीको रूपमा नाम सिफारिस गरिसकेको छ। काङ्ग्रेसले मुख्यमन्त्री र स्वास्थ्य मन्त्रालय, माओवादीले अर्थ मन्त्रालय, लोसपाले गृह मन्त्रालय, नागरिक उन्मुक्ति पार्टीले भौतिक पूर्वाधार मन्त्रालय, जसपाले कृषि तथा भूमि सुधार मन्त्रालय र जनमत पार्टीले सामाजिक विकास मन्त्रालय पाएका छन्। सरकारमा सहभागी हुँदा काङ्ग्रेसले 4 पाउने र माओवादीलाई 3 मन्त्रालय दिने सहमति भएको थियो। खानेपानी, ग्रामीण तथा शहरी विकास मन्त्रालय, वन तथा वातावरण मन्त्रालय र उद्योग, पर्यटन तथा यातायात व्यवस्था मन्त्रालयमा मन्त्री नियुक्त हुन बाँकी छ। यी मन्त्रालय हाल मुख्यमन्त्री चौधरीले सम्हाल्दै आएका छन्। पूर्व सहमतिको हवाला दिएर 3 मन्त्रालय पाउनुपर्ने माग माओवादीले गरिरहेको छ। 2वटा मन्त्रालय नयाँ बनाउन 2वटा मन्त्रालय टुक्र्याउनु पर्नेछ, जस अनुसार उद्योग, पर्यटन तथा यातायात व्यवस्था मन्त्रालय र शहरी विकास मन्त्रालयबाट 2वटा नयाँ मन्त्रालय बनाउने सहमति भएको छ। तर मन्त्रालय फुटाउँदा पनि सरकारलाई समर्थन गरेका नेकपा एस र जनमोर्चालाई भागभण्डा नपुग्ने भएकाले किचलो कायमै रहने देखिन्छ। दाङबाट शिवराज खनाल र रोशनमान श्रेष्ठको रिपोर्ट। स्पेन र जापान फिफा महिला विश्वकपको क्वार्टर फाइनलमा प्रवेश गरेका छन्। आज भएको प्री क्वार्टर फाइनलमा स्पेनले स्विजरल्यान्डलाई 5-1 गोल अन्तरले हराउँदै अन्तिम 8मा स्थान बनाएको हो। स्पेनको जितमा इएटाना बोनामाटेले 2 तथा अल्बा रेडोन्डो, लाइया कडिना र जेनिफर हर्मोसोले समान 1-1 गोल गरे। निरीह स्विजरल्यान्डले भने 1 गोल उपहार पाएको थियो। स्पेनकी कोरिना पानेडासले आत्मघाती गोल गरेकी थिइन्। अब स्पेनले क्वार्टर फाइनलमा नेदरल्यान्ड्स र दक्षिण अफ्रिका बीचको विजेतासँग खेल्नेछ। यसैगरी अर्को खेलमा एसियाली जायन्ट जापानले पूर्व विजेता नर्वेलाई 3-1 गोल अन्तरले हरायो। समूह चरणमा अपराजित रहँदै प्री क्वार्टर फाइनलमा पुगेको जापानले खेलको 15औं मिनेटमा अग्रता बनायो। नर्वेकी इनेग्रिड सेस्टारले आत्मघाती गोल गर्दा जापानले सुरुवाती अग्रता बनायो, तर यो अग्रता 20औं मिनेटमा तोडियो। गुरु रेटेनले गोल गर्दा पहिलो हाफ 1-1 गोलको बराबरीमा सकियो। 50औं मिनेटमा रिसा सेसा सिमिजु र 81औं मिनेटमा हिनाता मियाजावाले 1-1 गोल गर्दा जापान 3-1 को सहज जितमा क्वार्टर फाइनलमा स्थान बनाउन सफल रह्यो। यो हारमा दोस्रो संस्करणको विजेता नर्वे प्रतियोगिताबाट बाहिरिएको छ। जापानले भने क्वार्टर फाइनलमा स्विडेन र अमेरिका बीचको विजेतासँग खेल्नेछ। 18 वर्ष नेपाली राष्ट्रिय क्रिकेट टिमबाट खेलेका उत्कृष्ट खेलाडी ज्ञानेन्द्र मल्लले हिजो 81 सन्यासको घोषणा गरे। उनले राष्ट्रिय टिमबाट मात्र नभई घरेलु क्रिकेटबाट पनि बिट मार्ने बताए। उनले उमेर समूहदेखि आफ्नो क्रिकेट यात्राको सुरुवात गरे अनि सन् 2006 देखि राष्ट्रिय टिमबाट खेल्दै नेपालको प्रतिनिधित्व गरे। 18 वर्षको लामो क्रिकेट करियरमा ज्ञानेन्द्रसँगका नेपाली क्रिकेटका थुप्रै उत्कृष्ट पलहरू पनि रहेका छन्। यही क्रममा उनले बनाएको केही रेकर्ड नेपाली क्रिकेटले सधैँ सम्झिरहनेछ। शानदार डेब्यू। सन् 2005 मा उनले उमेर समूहबाट पहिलो पटक नेपालबाट खेले। एकै वर्ष एससीसी अन्डर 15, एससीसी अन्डर 17 र एससीसी अन्डर 19 कप खेलेका थिए, जसमा नेपालले एससीसी अन्डर 15 र अन्डर 19 कप जितेको थियो। ज्ञानेन्द्रकै कप्तानीमा नेपालले अन्डर 17 कपको सेमिफाइनल खेलिरहँदा इन्डोनेसियामा लागेको डडेलोको कारण मलेसियामा प्रतियोगिता नै रद्द भएको थियो। यस्तै सन् 2006 मा उनले राष्ट्रिय टिमबाट पनि डेब्यू गरे। एससीसी ट्रफीबाट 50 ओभरमा नेपालको टोलीबाट डेब्यू गरेका उनले आफ्नो पहिलो खेलमै कुवेत विरुद्ध 78 रन र दोस्रो खेलमा भुटान विरुद्ध 52 रन बनाए।
डेब्यू प्रतियोगितामा नै 2 अर्धशतक प्रहार गर्दै राष्ट्रिय टिमको डेब्यूलाई विशेष बनाए। नेपालबाट 50 ओभरमा डेब्यूमै लगातार 2 अर्धशतक बनाउने उनी एक्लो नेपाली खेलाडी हुन्। चौकाको वर्षा। ज्ञानेन्द्र नेपाली क्रिकेट इतिहासमै 1 ओभरमा लगातार 6 चौका प्रहार गर्ने एक्लो नेपाली क्रिकेटर हुन्। ज्ञानेन्द्रले साउदी अरेबिया विरुद्ध 2012 मा एसीसी ट्रफी इलिटमा 10औं ओभरमा नदीम जावेदलाई लगातार 6 चौका प्रहार गरेका थिए। उनी बाहेक अन्य कुनै पनि नेपाली ब्याटरले एकै ओभरमा 6 बाउन्ड्री प्रहार गरेका छैनन्। साथै ज्ञानेन्द्र मल्ल टी20 आईमा नेपालबाट छक्का प्रहार गर्ने पनि पहिलो खेलाडी हुन्। नेपालले 2014 को टी20 विश्वकपमा हङकङ विरुद्ध टी20 आईमा डेब्यू गरेको थियो। ज्ञानेन्द्रले सोही खेलमा फसिफ आजादलाई छक्का प्रहार गरेका थिए। ओडीआईमा पहिलो अर्धशतक। एक दिवसीय अन्तर्राष्ट्रियमा नेपालको लागि अर्धशतक बनाउने ज्ञानेन्द्र पहिलो खेलाडी हुन्। 2018 को अगस्त 1 मा नेदरल्यान्ड्स विरुद्ध एम्स्टरड्याममा नेपालले आफ्नो पहिलो एक दिवसीय खेल्दै गर्दा ज्ञानेन्द्रले 61 बलमा 8 चौका सहित 51 रन बनाएका थिए। सर्वाधिक छिटो अर्धशतक। सन् 2018 मा टी20 विश्वकप एसिया क्षेत्रमा मलेसिया विरुद्धको खेलमा ज्ञानेन्द्रले 20 बलमै अर्धशतक बनाएका थिए। नेपाली खेलाडीले टी20 अन्तर्राष्ट्रियमा बनाएको यो सबैभन्दा छिटो अर्धशतक हो। पारस र ज्ञानेन्द्र। पारस खड्का नेपाली क्रिकेटका सर्वाधिक सफल कप्तान हुन्। पारसको सफल कप्तानीमा ज्ञानेन्द्रको साथ सदैव रह्यो। 10 वर्ष पारस कप्तान रहँदा ज्ञानेन्द्र उपकप्तानको भूमिकामा रहे। पारसले 2 वर्ष अगाडि सन्यास लिएपछि ज्ञानेन्द्र कप्तान बने। पारस र ज्ञानेन्द्रले मैदानभित्र नेपाललाई दिलाएको सफलतामा उनीहरूसँग जोडिएका सफल किस्सा थुप्रै छन्। तर क्रिकेटबाट सन्यास लिने दिन पनि एउटै बनेको छ। पारसले पनि साउन 19 गते नै 2 वर्ष अगाडि सन्यासको घोषणा गर्दै सबै खाले क्रिकेटबाट बिट मारेका थिए। मौसम परिवर्तन र गर्मीयाममा धुवा धुलो बढी हुने हुँदा आँखा पाक्ने समस्या धेरैमा देखिन थालेको छ। आँखा रातो हुनु, आँखाबाट आँसु बग्नु, ढकनी सुनिनु, कचेरा आउनु आँखा पाक्ने संकेत हुन्। आँखा पाक्ने रोग तराईका जिल्लाहरूमा बढी देखिएको छ। एडिनो भाइरस, ब्याक्टेरिया र रोग प्रतिरोधात्मक क्षमता कम हुँदा आँखा पाक्ने समस्या देखिने चिकित्सक बताउँछन्। आँखा पाक्ने रोगबाट कसरी बच्ने, समस्या देखिएपछि के गर्ने भनेर हामीले तिलगङ्गा आँखा अस्पतालकी आँखा रोग विशेषज्ञ डाक्टर इन्दिरा पौडेललाई सोधेका छौँ। रोग चाहिँ विभिन्न कारणले हुन्छ। ब्याक्टेरियल, एलर्जिक अनि भाइरल। एलर्जिकमा त अब सानो बच्चाहरूमा अलि बढी देखिन्छ होइन, र ब्याक्टेरियल पनि अब यो इन्फेक्सियस हो नि त, त्यो भनेको चाहिँ सरुवा रोग हो नि होइन। भाइरल पनि सरुवा रोग हो। यो चाहिँ अलिकति छिटो सर्ने अरूलाई, र अहिले रेनी सिजनमा चाहिँ भाइरस अलि एक्टिभ पनि हुन्छ र सङ्क्रमण हुने चान्सेस पनि रेनी सिजनमा हाम्रो बडीको इम्युनिटी पनि अलि लो हुन्छ। यो आँखा पाक्ने रोग मात्रै होइन कि अरू रोग पनि अलि छिटै नै भाइरल इन्फेक्सनहरू चाहिँ अलि छिटै नै, जस्तो डायरियाहरू होइन, अरू एलर्जीहरू पनि यस्तो धेरै नै देखिन्छ। त्यस्तै आँखामा पनि यो कन्जक्टिभाइटिस चाहिँ अहिले धेरै नै छ र लास्ट इयरको तुलनामा चाहिँ अहिले अलि बढी नै देखिरहेछ। गर्मी, अब काठमाडौँमा नि गर्मी नै छ नि होइन, पानी परिरहेछ, गर्मी छ। अब त्यो भन्दैमा फैलेको होइन। भाइरल इन्फेक्सन त अलिकति यस्तै टाइममा बढी सक्रिय हुन्छ भाइरस। अब त्यहाँ फैल्यो भनेर अब तराईमा पनि अब हस्पिटलहरू धेरै छन् नि त, त्यही भएर धेरै हस्पिटलमा अहिले जस्तो हाम्रो हस्पिटलमा पनि 70-65 जना बिरामी त दिनमा आउनुहुन्छ। त्यही भएर अब यो चाहिँ छ, सबैतिर छ। अब यहाँ मात्रै सबैतिर चारैतिर फैलिएको छ। नेपालमा चाहिँ तराईमा पनि छ, काठमाडौँमा पनि छ, पहाड पोखरातिर पनि छ होइन, दाङहरूमा सबैतिर चाहिँ यो रोग देखा परेको छ। र ब्याक्टेरियलमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको आँखा चाहिँ एकदम धेरै चिप्रा आउँछ क्या, बाक्लो चिप्रा, पिप जस्तो पनि आउनसक्छ ब्याक्टेरियलमा। भाइरसमा चाहिँ अलिक बढी आँसु आउने, धेरै पानी टाइपको अलिक तरल पदार्थहरूको धेरै चिप्रा लाग्दैन भाइरसमा चाहिँ। अनि ब्याक्टेरियलमा चाहिँ तपाईँको छिटो पनि यो रोग अब समस्या ल्याउन सक्छ। ब्याक्टेरियलमा चाहिँ आफै ठिक हुँदै जान्छ। रातो त दुइटैमा हुन्छ होइन, अलि लाइटमा हेर्दा गाह्रो हुने, बिजाउने, पोल्ने होइन, दुख्ने, यो त यो सामान्य हो। मेन धेरै चिप्रा लाग्छ कि ब्याक्टेरियलमा चाहिँ, भाइरसमा चाहिँ त्यति धेरै चिप्रा चाहिँ लाग्दैन। सङ्क्रमण फैलिने मुख्य कारण चाहिँ आँसुकै कन्ट्याक्टले हो। अब हामीलाई अलिकति भ्रमहरू, मिथहरू छन्,
त्यो मिथमा चाहिँ अब हेर्ने बित्तिकै सर्छ ओहो आहा पाक्या मान्छे लौ अफिसमा तपाईँ त नआउनुहोस् है सर्छ त्यो होइन। यदि हामीले चाहिँ अब सङ्क्रमण भएको व्यक्तिले चाहिँ होइन अब आफूले हात नधुने साबुनले हात नधुने अनि त्यसपछि तपाईँको अब टावलहरू एउटै अब कमन प्लेसमा अथवा घरमा होइन टावलहरू एउटै युज भइरहेछ, रुमालहरू एउटै युज भइरहेछ अथवा सिरानी होइन तकियाको खोलहरू एउटै भइरहेछ भने त अब त्यो हाम्रो आँखाको आँसु त अब कहीँ न कहीँ कन्ट्याक्ट भएर त अर्को व्यक्तिले फेरि त्यही आँसुमा कन्ट्याक्ट भएपछि आफ्नो आँखामा छोयो भने सर्ने हो। नत्र भए त यो हेरेर होइन त्यसरी चाहिँ सर्दैन, हावाले उडाएर सर्दैन। आँसु आउने बिहान उठ्दा अलि च्यापच्याप भाँच्दो हुने अलि बढी बिजाउने अनि रातो पनि हुने बिस्तारै त्यो भइहाल्यो भने चाहिँ एकैचोटि आत्तिएर होइन औषधि पसलमा गएर औषधि किनेर हाल्नु पर्दैन। हेऱ्यो होइन 1-2 दिन हेऱ्यो आफूलाई अब रातो बढ्यो अप्ठ्यारो लाग्यो भने चाहिँ डक्टरको सल्लाह त डेफिनेटली लिनुपर्छ होइन। तर बिजाउँदै आँसु आउँदैमा चाहिँ हातिनु परेन। अनि डक्टरको सल्लाह लिएपछि चाहिँ खासै अब भाइरसमा चाहिँ एन्टिबायोटिक आई ड्रपहरूको त्यति रोल हुँदैन। तर कहिले कहिले ब्याक्टेरिया पनि मिसिएको हुनसक्छ अथवा सङ्क्रमण भयो भने फेरि ब्याक्टेरियल इन्फेक्सन भइदियो भने सेकेन्डरी इन्फेक्सन भन्छ, त्यो भयो भने चाहिँ फेरि एन्टिबायोटिक चाहिन्छ भनेर हामीले चाहिँ जस्तो 3 देखि 4 पटक दिनमा सामान्य लो डोज एन्टिबायोटिक हामीले दिन्छौँ। र मुख्य चाहिँ हामीले शीतलो गर्ने औषधिहरू चाहिँ दिन्छौँ, आर्टिफिसियल टियर भनिन्छ। त्यसले चाहिँ आँखालाई शीतलो राख्छ किनभने अलि बिजाउने होइन आँसु आउनलाई शीतलो गर्ने औषधिहरू चाहिँ हामीले दिन्छौँ होइन। र अर्को कुरा चाहिँ चिसो पानी, सफा चिसो पानी इभन फ्रिजको होइन बोइल गरेको पानी फ्रिजको पानीले पनि रुमाल अथवा कटन डिप गरेर आँखालाई हामीले यसरी सेक्न सक्छौँ एउटा कुरा। अर्को आइस, कोही कोहीलाई त अलिक गाह्रै हुन्छ अनि त्यही भएर आइसले होइन बरफले चाहिँ रुमालमा लपेटेर सफा रुमाललाई सेक्न सक्छौँ। कोही व्यक्तिलाई हामीले भेट्यौँ होइन ल अब त्यही भेट्यो सँगै खाछ भनौँ न अब अफिसमा काम गर्दा त्यही टावलहरू युज गरेछौँ भने ओहो अब 4 दिनदेखि अब 1 महिना 24 दिनसम्म नि लाग्न सक्छ यसको लक्षण देखिनलाई सङ्क्रमण हुँदालाई भइसकेको व्यक्तिबाट होइन। त्यो भने मतलब अब तपाईँको भोलिपल्टै नदेखेला त्यो भन्न सकिँदैन, त्यो एउटा कुरा भयो। अर्को चाहिँ अब लगाइसकेको व्यक्तिले चाहिँ 2 हप्तासम्म अरूलाई सार्न पनि सक्छ के, त्यही भएर दुवै पक्ष चाहिँ यसमा इन्भल्भ हुन्छ। एउटा चाहिँ लगाएको व्यक्तिले आफूलाई सबै आफ्नो सेल्फ आफ्नो हाइजिन मेन्टेन गर्ने होइन सकेसम्म अरूलाई नसार्नलाई साबुनले हात धुने। अब सानो बच्चालाई त स्कुल पठाउनु भएन किन बच्चाले आफ्नो केयर गर्न सक्दैन, गाह्रो पनि हुन्छ दुख्छ पनि। अब एडल्टहरू चाहिँ काममै नजाने भन्ने चाहिँ हुँदैन, घरै बस्नुपर्छ भन्ने पनि छैन। तर आफूले चाहिँ सकेसम्म नछुने साबुनले हात धुने होइन चस्मा लगाएर हिँड्ने। हामी ग्यालेक्सी न्युज आवरको अन्त्यमा छौं, जाँदा जाँदै हेडलाइन्स। दाहालले जथाभावी सदस्य थपेर भद्दा केन्द्रीय कमिटी बनाएको नेताहरूको आरोप। मनोनयन प्रथा अन्त्य गर्दै निर्वाचनबाट नेतृत्व चयन हुनुपर्ने प्रस्ताव, विधान नमिच्ने संकल्प गर्न आग्रह। प्रधान न्यायाधीश हरिकृष्ण कार्की उमेर हदका कारण अनिवार्य अवकाशमा, कायम मुकायम नेतृत्वको जिम्मेवारी वरिष्ठतम न्यायाधीश विशम्बर प्रसाद श्रेष्ठको काँधमा। लुम्बिनीमा नयाँ सरकार बनेको 4 महिना बितिसक्दा पनि मिलेन भागभण्डा। 8 दललाई भाग पुर्याउन मन्त्रालय फुटाएर 12 पुर्याउने मुख्यमन्त्री चौधरीको तयारी। भ्रष्टाचार मुद्दामा अदालतले 3 वर्ष कैद सजाय सुनाए, लगतै पाकिस्तानका पूर्व प्रधानमन्त्री खान पक्राउ। राज्यका उपहारहरू बिक्री गर्दाको आम्दानी घोषणा नगरेको ठहर। र स्पेन र जापान महिला विश्वकपको क्वार्टर फाइनलमा स्पेनद्वारा स्विजरल्यान्ड 5-1 ले पराजित। जापानले पूर्व विजेता नर्वेलाई 3-1 ले हरायो। आजलाई ग्यालेक्सी न्युज आवर सकियो। नमस्ते। This is Galaxy News Hour Live.